जय श्री कृष्ण, जय श्री राधे राधे। श्रीकृष्ण जन्माष्टमीको अवसर पारेर आज म तपाईलाई श्रीकृष्णले गोपिनीहरूसँग गरेको रासलीला, प्रेम प्रसंग र सहवासको रोचक सन्दर्भ सम्प्रेषण गर्न उपस्थित भएको छु। श्रीकृष्णले गोपिनीसँग कसरी गरे त सहवास, यस विषयमा बताउँछु। भगवान श्रीकृष्ण विष्णुका अवतार हुन्, सृष्टिका समस्त शक्तिहरूका आधार हुन्। भगवान श्रीकृष्णद्वारा प्रदत्त विचार मात्र होइन, उनका क्रीडाहरूले पनि आफूमा एक विशिष्ट अर्थ सम्हालेका छन् र ती अर्थहरूबाट जुन नीति र नियमहरू विकसित हुन्छन् तिनीहरूबाट समाजलाई एक नयाँ दिशा र नयाँ आयाम मिल्छ। आज म यिनै कृष्ण भगवानको अवतारसँग सम्बन्धित गोपिनीहरूको चिरहरणको निकै रोचक र अनुसरणीय प्रसंग तपाईं समक्ष शेयर गर्दैछु। श्रीकृष्ण पुराणमा पढ्न पाइने यो सन्दर्भ निकै चाखपूर्ण पनि भएकाले यो चतुर्मास व्रतको समय भगवान विष्णुको अवतार मध्ये श्रीकृष्णका विभिन्न अथवा श्रीकृष्णका विषयमा सुन्नु, जान्नु तथा कथा श्रवण गर्नु पनि पुण्यको काम मानिन्छ। श्रीकृष्ण जन्माष्टमीको पावन अवसर पनि छ। यो समयमा यो श्रवणले पनि हामीलाई पुण्य प्राप्त हुन्छ। त्यसैले यो कथा प्रसंग अन्तसम्म ध्यान दिएर श्रवण गर्नुहोला। कसरी भएको थियो गोपिनीहरूको चिरहरण र श्रीकृष्णले गोपिनीहरूको चाहना कसरी पुर्याइदिएका थिए त? श्रीकृष्णलाई प्रेम गर्ने गोपिनीहरूको इच्छा भगवान श्रीकृष्णले कसरी पुर्याइदिएका थिए? बहुत रोचक सन्दर्भ छ। श्रीकृष्णको कसरी पाए प्रेम गोपिनीहरूले? विभिन्न दैत्य असुरहरूको वध गरेर ग्वाल बालहरूको विभिन्न अवसरमा प्राण रक्षा गरेको देखेर कृष्ण बलरामलाई जनजनले हृदयमा बसाएका थिए। ध्यान दिनुहोस् है, बहुत रोचक सन्दर्भ उठाउँदैछु। तर वृन्दावनमा गोपिनीहरू विशेष रूपले श्रीकृष्ण कन्हैयाको पराक्रम, सुन्दरता र चातुर्यता अनि उनको मुरलीको मधुर तानको शिकार नै भएका थिए। कृष्णको मुरलीको मधुर तान सुनेर पुरै वातावरण नै प्रसन्न हुन्थ्यो। कति फूल बनेर फुल्थे, भमराहरू, माहुरीहरू आनन्दित भएर गुन्जार गर्न थाल्थे, पन्छीहरू मधुर स्वरमा क्लाक गर्न थाल्थे, वृक्ष तथा तिनका झाडीहरू एवं पातहरू झुम्थे। यी सबैका अलावा गोपिनीहरू त मुरलीको स्वरको पागल नै भएका थिए। वृन्दावनका ती गोपिनीहरू, यी गोपिनीहरू बाँसमा बनेको अथवा बाँसबाट बनेको त्यो मुरलीलाई आफूभन्दा पनि बढी भाग्यशाली सम्झन्थे। आफूलाई भन्दा बढी भाग्यशाली सम्झन्थे, किनकि यसले कन्हैया कृष्णका अधरहरूको हर समय अमृत पान गरिरहन्छ। यति मात्र होइन, उनीहरूभन्दा बढी श्रेष्ठ त गाईहरू र जङ्गलका हरिणहरू छन्, जो आफ्नो इच्छा अनुसार कृष्णको मुरलीको धुन सुन्ने बित्तिकै तुरुन्तै उनको नजिक आउन पाउँथे। साँच्चीकै गोपिनीहरू भिन्न भिन्न उदाहरण दिँदै कन्हैया र उनको मुरलीको मधुर तानका विषयमा चर्चा गरिरहन्थे। वृन्दावनमा गोप बालिकाहरू वैदिक सभ्यता अनुसार राम्रो र मनोकुल पति प्राप्त गर्नका लागि शिव अथवा देवी दुर्गाको पूजा पनि अर्चना पनि गर्ने गर्थे। हेमन्त ऋतुको प्रारम्भमा नै ती गोप बालिकाहरूले, गोपिनीहरूले देवी दुर्गाको अर्चा विग्रह तयार गरेर चन्दन लेप, धूप, दीप, फल, मञ्जरी, माला तथा अन्नहरू चढाएर पूजन गर्दथे। मेरो प्यारे मित्र, के गर्दथे? पूजन गर्दथे, पूजा अर्चना गर्ने गर्दथे। पूजा पश्चात यी कुमारी गोपिनीहरूले माता कात्यायनीसँग अनन्त भक्तिपूर्वक ईश्वरमा प्रार्थना गर्थे कि हे परमेश्वरी, परम अन्तरङ्गा शक्ति, तपाईँ हामीमाथि कृपा गर्नुहोस् र महाराज नन्दका प्रिय पुत्र श्रीकृष्णसँग हाम्रो विवाह सम्पन्न गराउने अनुग्रह गर्नुहोस्। यसरी गोपिनीहरूको यो गुहार थियो। गोपिनीहरूको यो गुहार योग शक्तिद्वारा भगवान श्रीकृष्णसम्म पुग्छ। भक्त वत्सल प्रभु श्रीकृष्ण मनमा नै मुस्कुराउँछन् र गोपिनीहरूलाई उनीहरूको मनोवाञ्छित वर प्रदान गर्छन्। प्रभुको यस वरको कथा अनुकूल गोपिनीहरूको चिरहरण सम्बद्ध गरिन्छ। यो चिरहरणसँग सम्बन्धित छ। भगवान श्रीकृष्णलाई आफ्नो हृदयमा धारण गर्ने यी गोपिनीहरू नित्य प्राय यमुना तटमा स्नान गर्न जान्थे।
यमुना तटमा पुगेर यी गोपिनीहरू पहिले प्रभुका विभिन्न लीलाहरूको उच्च स्वरमा गीत गाउँथे, भगवान श्रीकृष्णको लीलाको गाउँथे र त्यसपछि आफ्ना समस्त वस्त्रहरू फुकालेर कालिन्दीको निर्मल पावन जलमा प्रवेश गरेर स्नान गर्थे। जुन घाटमा यी गोपिनीहरू स्नान गर्थे त्यहाँ कुनै पनि पुरुषको आवागमन सर्वदा वर्जित थियो, कोही जान पाउँदैन थियो त्यहाँ। तर भगवानमाथि कसैको वर्जनाको रोकछेकको के प्रभाव पर्न सक्थ्यो र? भगवान श्रीकृष्ण गोपिनीहरूको मनका सम्पूर्ण व्यथाहरू बुझ्थे र उनीहरूको मनोकामना पूर्ण गर्न चाहन्थे, किनकि श्रीकृष्णको परम भक्ति गर्थे उनीहरूले। गोपिनीहरूको देवी कात्यायनीको 1 महिनाको पूजा पूर्ण भइसकेपछि, भनेको गोपिनीहरूले जब देवी कात्यायनीको 1 महिनाको पूजा पूर्ण गरिसक्छन् त्यसपछि एक दिन सबै गोपिनीहरू आफ्ना वस्त्र फुकालेर यो कालिन्दीमा स्नान गरिएको बेला एकाएक उनका आराध्य भगवान श्रीकृष्ण त्यहाँ प्रकट भए र गोपिनीहरू सबैका लुगाहरू लगेर एउटा रुखमा चढे। को? भगवान श्रीकृष्ण गोपिनीहरूका सबै लुगाहरू लिएर रुखमा चढे। स्नान गरिसकेपछि गोपिनीहरू कालिन्दीको जलबाट निस्किएर बाहिर आएर वस्त्र लगाउन चाहे, तर त्यहाँबाट उनीहरूका सबै वस्त्रहरू गायब थिए। उनीहरूको वस्त्र कसले लगायो भनेर उनीहरू 3 छक्क मात्र परेन आत्तिए पनि आफ्ना सबै वस्त्रहरू त्यहाँ छैन। कुनै अपरिचित व्यक्ति आए जस्तो, बोले जस्तो आभास उनीहरूलाई भएपछि गोपिनीहरूले तुरुन्तै कालिन्दीको जलमा प्रवेश गरे, किनकि उनीहरू पूर्ण रूपले वस्त्रहीन थिए, भनेको निवस्त्र थिए। भगवान कृष्णले गोपिनीहरूको यो क्रीडालाई, यो लीलालाई निकै रोचकताका साथ रुखबाट हेरिरहेका थिए र उनीहरूको हिचकिच, लाज र सौन्दर्यको आनन्द लिइरहेका थिए। त्यसपछि उनले ती लज्जाशील कुमारीहरूसँग सम्बोधित भएर भने, हे यौवनबाट परिपूर्ण कुमारीहरू, तिमीहरू सबैका वस्त्रहरू मसँग छन्, मैले ल्याएको छु तिमीहरूको लुगा। आफ्नो हृदयमा गोपिनीहरूले जसलाई समाहित गरेका थिए उनकै आवाज सुनेर उनीहरूले यो आवाज उनीहरूका तन मनका स्वामी भगवान श्रीकृष्णको भन्ने कुरा त बुझे, तर यो आवाज कहाँबाट आइरहेको छ भन्ने कुरा उनीहरूले बुझेनन्। मेरो प्यारे मित्र, आफ्नो प्रेतम कन्हैयाको आवाज कुनै बेला आफू स्वयंभित्र गुन्जिएको प्रतीत हुन्थ्यो उनीहरूलाई भने कुनै बेला यो आवाज कालिन्दीको कुलमा भएको अथवा कालिन्दीको फूलमा भएको कदम्बको वृक्षबाट आइरहेको प्रतीत हुन्थ्यो। कन्हैयाले उनीहरूलाई छटपटीको स्थितिमा देखेपछि उनले भने, हे मेरा प्रिय गोपिनीहरू, यता हेर, म यहाँ छु। यता हेर, कता? आत्तिएका गोपिनीहरू आफ्नो अन्तर्मनमा निहाल्न थाले, किनकि कन्हैयालाई त उनीहरूले आफ्नो अन्तर्मनको एक कुनामा सुरक्षित रूपले सजाएर राखेका थिए, सम्हालेर राखेका थिए। उनीहरूले बाहिर त खोज्नै सक्दैन थिए, बस उनीहरू अन्तर्मनमा छाम्थे, अन्तर्कुन्तरमा छाम्थे। बाह्य जगतमा निहाल्ने कुरा त ती कन्हैयाका प्रेम पग्लीहरूको दिमागमा आउँदै आउँदैन थियो, र जब कुनै हराएको वस्तु खोजिन्छ तब त्यसलाई सबैभन्दा पहिले त्यस स्थानमै खोजिन्छ जहाँ त्यसलाई राख्ने कुनै निर्धारित र सुरक्षित ठेगाना हुन्छ, अथवा जुन स्थान त्यस निर्धारित ठेगानाको सबैभन्दा नजिक हुन्छ भन्ने कुरा आफैमा पूर्णतया सत्य नै हो। गोपिनीहरूले आफ्नो प्रेतम कन्हैयालाई आफ्नो अन्तर्मनमा नै सजाएर राखेका थिए, सम्हालेर राखेका थिए। त्यसैले उनीहरू सबैभन्दा पहिला आफैमा र आफ्नै अन्तर्मनमा खोज्ने प्रयास गरिरहेका थिए। कसलाई? भगवान श्रीकृष्णलाई। गोपिनीहरूको यो असमञ्जस्यपूर्ण स्थितिको आनन्द उठाउँदै प्रभुले उनीहरूले सचेत गर्दै भने, हे गोपिनीहरू, म भएतिर हेर न, कता अल्बलिरहेका छौ तिमी? यता हेर, म यहाँ छु। बक्से स्थलसम्म कालिन्दीको शीतल जलमा डुबेका गोपिनीहरूले आफ्ना मदपूर्ण नयनलाई इङ्गित स्थानतर्फ उठाउँदा कदम्बको एउटा हाँगामा बसेका उनीहरूका आराध्य भगवान श्रीकृष्ण उनीहरूलाई स्पष्ट दृष्टिगोचर भए। उनको हातमा बाँसुरीले नृत्य गरिरहेको थियो। त्यसले जब उनका अधरहरूको अमृत पान गर्थ्यो र भगवान त्यसमाथि जीवन दामिनी प्राण फुक्थे, तब त्यसको मधुर धुनले कानमा अमृत भरिदिन्थ्यो। यसका साथै प्रकृतिको कण कण र तृप्त, त्यो पनि तृण तृण प्रभुमय भएर मुरलीको यस मधुर ताललाई शून्यमा लिनुहुन्थ्यो। केमा? शून्यमा।
गोपिनीहरूका वस्त्रहरू कन्हैयाको नजिक एक उन्नत डालीमा झुन्डिरहेका थिए। गोपिनीहरूले आफूलाई निहालिरहेको देखेर प्रभुले भने, हे मद्र यौवनबाट पूर्ण नभए यौवनाहरू, अब तिमीहरू एक एक गरेर आफ्नो नागिन झैँ लहराइरहेका केशहरूलाई लहराउँदै फहराउँदै, आफ्ना केशहरू लहराउँदै के गर्दै, लहराउँदै फहराउँदै, छेड कटीबाट झर्दै यौवनका बहारहरूलाई छल्काउँदै र मदमस्त हस्तिनी झैँ पदताल उठाएर झुम्दै म कहाँ हुँ। जब तिमीहरू यसरी म कहाँ आएर आफ्ना आफ्ना वस्त्रहरू प्राप्त गर्नको लागि मसँग प्रार्थना गर्नेछौ, तब म तुरुन्तै तिमीहरूका वस्त्र दिनेछु। शीत ऋतुमा कालिन्दीको शीतल जलमा निकै समयसम्म डुबेर बसेको कारणले गोपिनीहरू जाडोले थरथराउन थालेका थिए। अब उनीहरूलाई अझ पानीमा बस्न असह्य भइरहेको थियो, गाह्रो भइरहेको थियो। तर उनीहरू पूर्णतया नग्न थिए। कसरी उनीहरू कृष्ण कन्हैया कहाँ जान सक्थे? श्रीकृष्णले बोलाउँदैमा कसरी उनीहरू अगाडि जान सक्थेन? यही सोचेर उनीहरू मध्येकी एक गोपिनीले भनिन्, हे प्राण प्रिय कन्हैया, यो बेला यस्तो बेला हामीहरू पूर्ण रूपले वस्त्रहीन छौँ, त्यसैले हामी कसरी तपाईँको सम्मुख आउन सक्छौँ? हामी त पूर्ण रूपले नग्न छौँ। कृपया अब हामीसँग योभन्दा बढी परिहास नगर्नुहोस्। चिसोको कारणले अब हाम्रो शरीर चेतना शून्य हुँदै गइरहेको छ प्रभु। यो सुनेर कृष्ण भन्छन्, हे गोपिनीहरू, म तिमीहरूसँग परिहास गरिरहेको छैन, सत्य भनिरहेको छु। तिमीहरू सबैजनाले 1 महिनासम्म देवी कात्यायनीको सम्मुख अनुष्ठान गरेर मलाई पतिका रूपमा पाउने कामना गरेका छौ। देवीले तिमीहरूको अनुष्ठानलाई स्वीकार गरेको र अब तिमीहरूको कामना पूर्ति गर्न चाहेको बुझ। त्यसैले तिमीहरू एक एक गरेर मेरो सम्मुख आऊ र आफ्ना वस्त्र लगेर जाऊ भनेर म तिमीलाई भनिरहेको छु। चिसो जलमा कामिरहेका कुमारीहरू कन्हैया कृष्णका प्रेमपूर्ण शब्दहरू सुनेर प्रसन्नताले भरपूर भए र एक अर्कालाई हेर्दै हाँस्न थाले। उनीहरू मुस्कुराउन थाले, उनीहरूका ओठहरू आफसे आफ खुल्न थाले। सबैजना गोपिनीहरू कृष्णको प्रत्येक आज्ञालाई मान्नको लागि उत्ताउलो भइरहेका थिए। कृष्णको कुरा सुनिसकेपछि तर एक अर्काको उपस्थितिको कारणले लाज लागेर उनीहरूलाई सङ्कोच भइरहेको थियो। कृष्णले त्यति भनिसकेपछि गोपिनीहरू एक एक गरेर जान चाहन्थे, तर एक अर्कासँग लाज लागिरहेको थियो। यही सोचेर उनीहरूले कृष्णको आज्ञा पालन गर्न अस्वीकार गर्न नचाहँदै पनि भने, हे श्याम सुन्दर, हामीहरू त तपाईँका शाश्वत दासी हौँ। तपाईँले हामीलाई जे आज्ञा दिनुहुन्छ त्यो हामीलाई सहर्ष स्वीकार छ। तर यदि तपाईँ हामीलाई यस्तो आज्ञा दिनुहुन्छ जुन पूर्ण गर्न हाम्रो लागि सम्भव छैन भने हामी महाराज नन्दसँग तपाईँको कुरा लगाइदिन्छौँ। गोपिनीहरूको कुरा सुनेर गोपाल कृष्णले हाँस्दै भने, हे चिर यौवनाबाट भरपूर कामिनीहरू, यदि तिमीहरू स्वयंलाई मेरो शाश्वत दासी स्वीकार गर्नु छ भने सहर्ष मेरो आज्ञा पालन गर। तिमीहरू प्रसन्नतापूर्वक मेरो सम्मुख एक एक गरेर आऊ र आफ्ना आफ्ना वस्त्र ग्रहण गर भन्ने मेरो आज्ञा छ। यदि तिमीहरूले महाराजसँग मेरो कम्प्लेन गर्यौ, गुनासो गर्यौ भने ममाथि कुनै पनि प्रभाव पर्ने छैन। महाराज नन्द त अब आफै वृद्ध भइसक्नु भएको छ। उहाँ मेरो विरुद्धमा कुनै पनि कारबाही गर्नुहुने छैन। अनि त्यसमाथि म उनको प्रिय पुत्र पनि त हुँ। हे मुरलीधर, गोपिनीहरू पूर्ण रूपले निरुत्तर भइसकेका थिए। उनीहरू कन्हैया कृष्णसँग एक यो वाक युद्धमा पुरै पराजित भइसकेका थिए। तर उनीहरू प्रमुदीन हृदय चञ्चल चिजलाई देखेर कसैले पनि सरलतापूर्वक यस पराजयमा नै उनीहरू विजयको आभास गरेका थिए भन्ने कुरा अनुमान लगाउन सहजै सक्दथ्यो। तपाईले यो श्रवण गरिरहनु भएको सन्दर्भ कृष्ण र गोपिनीहरूको, सायद नारी पुरुषबाट पराजित भएर नै पराकाष्ठालाई स्पर्श गर्न सक्दछन्। यो एक शाश्वत सत्य हो र यसलाई कुनै पनि प्रकारले अस्वीकार गर्न सकिँदैन। प्रभु गोपालको जुन इच्छा थियो त्यही सबै गोपिनीहरूको पनि इच्छा थियो। जुन इच्छालाई गोपाल निर्भय भएर स्पष्ट रूपमा भनिरहेका थिए त्यही भन्नमा गोपिनीहरूलाई सङ्कोच भइरहेको थियो। भगवान श्रीकृष्ण गोपिनीका मनका कुरालाई राम्ररी बुझ्न सक्थे र उनीहरूको मनोकामना पूर्ण गर्न सक्थे, चाहन्थे।
तर उनीहरूको मनोकामना पूर्ण गर्न चाहन्थे। त्यसैले यस मनोकामनाको भार स्वयं वहन गरेर उनी स्वयंको होइन बरु गोपिनीहरूको इच्छालाई पूर्ण गर्न चाहन्थे। अब यसको अतिरिक्त कुनै मार्ग छैन भन्ने बुझेर एक एक गोपिनी आफ्नो प्रकृति प्रदत्त अवस्थामा लाजको लाली र प्रसन्नताको सागर समेटेर आफ्नो यौवनको भारबाट दबिएर लजाउँदै गोपालको सम्मुख गएर उनीहरू एक एक गरेर उभिए। यसरी आफ्ना लुकाउन योग्य अङ्गहरूलाई हातले लुकाउने असफल प्रयास गर्दै उनीहरू तेस्रो कटाक्षपूर्ण दृष्टिले कन्हैयालाई नै निहार्दै जान्थे। कन्हैयाले कृष्णले गोपालले आफ्नो सम्मुख आएका गोपिनीहरूको काँधमा कदम्बको हाँगाबाट उनीहरूको वस्त्र निकालेर हालिरहेका थिए। यसरी सबै गोपिनीहरूले आफ्ना वस्त्र पाएपछि मुरलीधर कृष्णले उनीहरूलाई भने, हे गोपिनीहरू, हे गोपकुमारीहरू, तिमीहरूले कालिन्दाको जलमा पूर्ण रूपले नग्न भई प्रवेश गरेर निकै ठुलो अपराध गरेका छौ। तिमीहरूको यस अपराधको कारणले कालिन्दीको अधिष्ठाता देव वरुण भनेको जलदेवता वरुण तिमीहरूबाट अप्रसन्न भएका छन्। वरुण देवप्रति आफ्नो अपराधको क्षमा प्रार्थनाको लागि तिमीहरू सबैजना उनको सम्मुख नतमस्तक हुँदै हात जोडेर उनले तिमीहरूको अपराधलाई क्षमा गरून् भनेर बिन्ती गर। वरुणसँग तिमीहरूले क्षमा प्रार्थना गर भनेर भगवान श्रीकृष्णले गोपिनीहरूलाई भने। जब सबै गोपिनीहरूले आफ्नो वस्त्र पाएका थिए, कृष्णको यो कुरा सुनेपछि गोपिनीहरूलाई वरुण देवतासँग अलिकति पनि डर र भय थिएन। तर उनीहरू आफ्ना आराध्य स्वामी कृष्णलाई प्रसन्न गर्नको लागि वरुण देवको सम्मुख यस प्रकारको प्रार्थना गर्नका लागि सहर्ष उद्धत भए। उनीहरूका लागि कुनै पनि देवी देवता भन्दा बढी आफ्ना आराध्य देवको आज्ञा सर्वोपरि थियो, जसको पालनबाट उनीहरू आफ्नो सर्वस्व अर्पण गर्न पनि चाहन्थे। यो देखेर भगवान श्रीकृष्ण गोपिनीहरूसँग अत्यन्त प्रसन्न भए। उनलाई आफ्ना भक्तहरूको यो स्थिति अत्यन्तै प्रिय थियो, जसमा उनीहरू कुनै पनि प्रकारको सङ्कोच नगरिकन र उचित अनुचित सत्य असत्य राग वैराग्य जस्तो कुनै पनि भावनाबाट दूर भएर उनलाई मनको गहिराईमा स्मरण गर्थे। यस स्थितिमा समस्त सांसारिक बन्धनहरू पनि पछाडि छुट्छन्, सम्पूर्ण सांसारिक बन्धनहरू। गोपिनीहरूको प्रेम यही कोटिको प्रेम हो। यद्यपि सांसारिक दृष्टिकोणबाट कृष्ण गोपिनीहरूको प्रेममा काम वासनाको भावना अन्तर्निहित छ भन्ने कुरा लाग्न सक्छ, तर त्यस्तो होइन। कतिपय श्रवणकर्ता मित्रहरूलाई के लाग्न सक्छ भने यो सांसारिक दृष्टिकोणबाट हेर्दा कृष्ण र गोपिनीहरूको प्रेममा काम वासनाको भावना बढी छ, कृष्ण फटाहा रहेछन्, कृष्णले यसरी गोपिनीहरूबाट फाइदा लिए भन्ने कुराहरू तपाईँको मनमा लाग्न पनि सक्छ, तर त्यस्तो होइन। तपाईँले गलत बुझिरहनु भएको छ। त्यो प्रेम उच्च कोटिको प्रेम हो। आफ्ना स्वामीप्रति पूर्ण श्रद्धा, विश्वास र निष्ठाको प्रतीक हो। एक यस्तो प्रतीक जसको समानता उनीहरूको स्वयंको प्रेमको अतिरिक्त अन्य कसैबाट पनि कदाचित सम्भव छैन। गोपिनीहरूबाट प्रसन्न भएका भगवान श्रीकृष्णले भने, हे सुकुमारी गोपिनीहरू, देवी कात्यायनी जसको 1 महिनासम्म तिमीहरूले निष्ठापूर्वक पूजा अर्चना गरेका छौ, तिमीहरू अथवा उनी तिमीहरूसँग अति प्रसन्न छिन् र म पनि तिमीहरूसँग प्रसन्न छु। म तिमीहरूलाई आगामी शरद ऋतुमा तिमीहरूको पूजाको सुखद परिणाम प्राप्त गर्न अथवा सुखद परिणाम दिन उपस्थित हुनेछु। यो मेरो वचन भयो, म तिमीहरूलाई वचन दिन्छु भनेर श्रीकृष्णले गोपिनीहरूलाई भने। शरद ऋतुमा भेट्ने बाचा गरे। आगामी शरद ऋतुमा तिमीहरू सबैजनाले मलाई आफ्नो पतिका रूपमा प्राप्त गर्नेछौ र तिमीहरू मसँग मनोकुल आनन्द तथा सुख भोग गर्न सक्नेछौ भनेर भनिदिनु हो। भगवान श्रीकृष्णले भनिदिए। यस्तो भनेर सम्पूर्ण गोपिनीहरूलाई यस्तो भनेर भगवान श्रीकृष्ण त्यहाँबाट प्रस्थान गरे। आगामी शरद ऋतुमा मिल्ने आनन्द र सुख भोगको कल्पना गर्दै सबै सुकोमल सुकुमारी गोपिनीहरू आफ्ना घरतर्फ लागे भनेर यो प्रसङ्गको कथा सकिएको छ मेरो समादरणीय मित्र। यसरी गोपिनीहरूको साँचो प्रेमले पूर्णता पाएको यो रोचक सन्दर्भ श्रीकृष्ण पुराणबाट मैले तपाईँलाई श्रवण गराएको हुँ, सुनाएको हुँ है। ल, यो रोचक सन्दर्भसँगै आजको भिडियोलाई पनि यतै बिट मार्ने अनुमति माग्छु। जय श्रीकृष्ण, जय राधे राधे।